नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र सांकेतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। भर्खरै सत्ताको बागडोर गुमाएको नेकपा एमालेसँगको रस्साकस्सी र बहिष्कारकै बीच लुम्बिनी प्रदेश सरकारले प्रतिस्थापन बजेट आज सार्वजनिक गर्यो। पुरानै आकारको यो बजेटमा के थपिए, के सुधार भए? आजको समाचारमा बाँकेबाट पैदल हिँडेरै न्याय माग्न काठमाडौँ पुगेका पीडितहरूको हृदयविदारक यात्रा वृत्तान्त छ, अनि छन् कृष्णनगरमा फैलिएको झाडापखालाको अत्यास लाग्दा दृश्य र नियन्त्रणमा भएका प्रयासहरू। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशद्वारा प्रतिस्थापन विधेयक मार्फत झन्डै 41 अर्बको बजेट सार्वजनिक। कृषि, पर्यटन, शिक्षा र स्वास्थ्य प्रमुख प्राथमिकतामा। कपिल वस्तुको कृष्णनगरमा फैलिएको झाडापखालाको प्रकोप तत्काल नियन्त्रणमा आउने सङ्केत देखिएन। अस्पतालमा बिरामीको चाप बढ्दै 20 दिनको कष्टपूर्ण पैदल यात्रापछि बाँकेका पीडित र अधिकार कर्मीको समूह काठमाडौँमा। 2 महिलाको हत्याबारे निष्पक्ष छानबिन गर्न माग। चिनसँगको सम्बन्ध 40 वर्ष यताकै तनावपूर्ण रहेको ताइवानका रक्षा मन्त्रीको भनाई। चिनले ताइवानमा पुरै नियन्त्रण गर्न सक्ने चेतावनी। र सेप्टेम्बर महिनाको आइसिसी प्लेयर अफ दि मन्थमा नेपालका सन्दीप लामिछाने मनोनित। आगामी साता उत्कृष्ट खेलाडी घोषणा गर्ने। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सरकारले प्रतिस्थापन विधेयक मार्फत झन्डै 41 अर्ब रुपियाँको बजेट सार्वजनिक गरेको छ। प्रमुख विपक्षी नेकपा एमालेको बहिष्कारका बीच आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्ण ध्वज खड्काले आज प्रदेश सभा बैठकमा 40 अर्ब 95 करोड 97 लाख रुपियाँको नयाँ बजेट प्रस्तुत गर्नुभएको हो। चालु खर्चतर्फ 13 अर्ब 64 करोड 57 लाख 10 हजार रुपियाँ र पुँजीगत खर्चतर्फ 22 अर्ब 47 करोड 15 लाख छ। बजेटमा लुम्बिनी प्रदेश बैङ्क स्थापना, मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम, बुद्ध जन्मस्थल लुम्बिनीको पर्यटक प्रवर्धनका लागि बहुसांस्कृतिक डबली निर्माण लगायतका कार्यक्रम थपिएको छ। बुटवलको धागो कारखाना सञ्चालन र स्वर्गदारीमा केबलकारको लागि सम्भाव्यता अध्ययन गरिने भएको छ भने 12 वटै जिल्लामा नयाँ सहर र एकीकृत बस्ती विकासका लागि पनि सम्भाव्यता अध्ययन गरिनेछ। यस्तै बालबालिकालाई खोप, घर दैलोमा डाक्टर, प्रदेशमा व्यावहारिक शिक्षाका लागि लुम्बिनी विश्वविद्यालय स्थापना गरिने भएको छ। प्रदेश सभाको आजकै बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नाराबाजी भइरहे पनि 3 विधेयक समेत पारित भएका छन्। मुख्यमन्त्री कुलप्रसाद केसीको तर्फबाट पर्यटन, ग्रामीण तथा सहरी विकास मन्त्री दिल्ली चौधरीले वन सम्बन्धमा बनेको विधेयक, प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक र पदक ऐन 2076लाई संशोधन गर्न बनेको प्रतिवेदन समेत विधेयक संसदमा पेश गर्नुभएको थियो। तीमध्ये प्रदेश पदक ऐन 2076लाई संशोधन गर्न बनेको प्रतिवेदन सहितको विधेयक बहुमतले पारित भएको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरी तोकिएको 1 वर्ष पुरा भएको छ। 2077 साल असोज 20 गते प्रदेश सभाको बैठकबाट 2/3 बहुमतले स्थायी राजधानी र प्रदेशको नाम टुङ्गो लागेको थियो। राजधानी कार्यान्वयनको प्रारम्भिक काम सकाएको सरकारले आवश्यक अन्य काम पनि भइरहेको बताएको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानीको निर्णय प्रदेशसभाबाट पास हुँदै गर्दा कतै दीपावली त कतै विरोध भयो। राजधानी क्षेत्रमा दीपावली सहितको खुसियाली र बुटोल आसपासको क्षेत्रमा भने विरोध भइरह्यो। निकै पेचिलो मानिएको राजधानी तोक्ने निर्णय प्रदेशसभाबाट पारित भएको ठिक 1 वर्ष पुगेको छ। यो बिचमा राजधानी कार्यान्वयनको लागि प्रदेश सरकारले प्राथमिकतामा राख्यो। राजधानीको कार्यान्वयन 2 चरणबाट अघि बढाइएको छ। पहिलो भनेको गृह योजना बनाएर पूर्वाधार निर्माण गर्ने, दोस्रो भनेको तत्काल मन्त्रालयहरू स्थानान्तरण गरेर कामकाज अघि बढाउने। यी दुवै काम अघि बढाएको भए पनि यो 1 वर्षको अवधिमा राजधानीमा पर्यटन, ग्रामीण तथा सहरी विकास मन्त्रालय स्थापना गरियो। यो मन्त्रालयको कामकाज भने राजधानी क्षेत्रबाट पूर्ण रूपमा अझै सुरु हुन सकेको छैन। यस्तै प्रदेश पूर्वाधार विकास प्राधिकरणले राजधानीको गृह योजना बनाउने काम थालेको छ। वैशाख महिनाबाट गृह योजना बनाउने काम जारी राखेको पूर्वाधार विकास प्राधिकरणका कार्यकारी अधिकृत ध्रुव मथैयाले बताउनुभयो। जनभावना के छ, उहाँहरूले चाहेको राजधानी कस्तो किसिमको हो, त्यो भ्युहरू उहाँहरूले लिनुहुन्छ र दिनुपर्ने फिडब्याकहरू यहाँका जनप्रतिनिधि, यहाँका भद्र भलादीहरू उहाँहरूले चाहिँ उहाँको
एस्पिरेसन आकांक्षा कस्तो छ त्यो कुराहरू चाहिँ उहाँहरूले दिनुहुन्छ र उहाँहरूले पनि अब हामीले बनाउनु खोजेको राजधानीको ढाँचा कस्तो किसिमको हुनसक्छ ती कुराहरू प्रारम्भिक रूपमा चाहिँ हामी त्यही छलफल गर्ने क्रममा छौँ र यसै क्रममा हामीले एकपटक ड्रोन सर्वे गरेर यो एरियाको पुरै डिटेल सर्वे डाटा लिइसकेको छ। अहिलेसम्म प्रारम्भिक चरणको काम मात्रै सकिएको छ। कन्सल्टेन्सीले गुरियोजनाको काम गरिरहेको र विस्तृत प्रतिवेदन अझै आएको छैन। केही महिनाभित्र काम सक्ने योजना प्रदेश पूर्वाधार विकास प्राधिकरणले लक्ष्य लिएको छ। नदी तटीय क्षेत्र, हरियाली, खुल्ला सडक, कृषि क्षेत्र, सहर सबैलाई प्राथमिकतामा राखिएको प्राधिकरणले बताएको छ। अहिले राजधानी कार्यान्वयनको जिम्मेवारी पर्यटन, ग्रामीण तथा सहरी विकास मन्त्री दिलीपबहादुर चौधरीलाई दिइएको छ। वर्तमान सरकारले मुख्यमन्त्रीको सम्पर्क कार्यालय भालुबाङमा स्थापना गर्ने समेत निर्णय गरिसकेको छ। मुख्य कुरा राप्ती प्राविधिक शिक्षालयलाई गढवा गाउँपालिकाको सरस्वती माध्यमिक विद्यालयमा नसार्दासम्म भुटोलमा रहेका मन्त्रालयहरू यहाँ ल्याउन नसकिने निष्कर्ष छ। यो एक वर्षको अवधिमा मुख्य उपलब्धि भुटोलमा बस्दै आएको प्रदेशसभाको बैठकलाई राजधानी क्षेत्रमा राख्ने गरी प्रदेशसभाको भवन निर्माणलाई लिएको छ। 5,20,00,000 लगानीमा प्रदेशसभाको भवन बनाउने काम जारी छ। अहिले जगको काम सकेर जगभन्दा माथिल्लो भागमा संरचना बनाउने काम सुरु भएको छ। कोरोना भाइरसको संक्रमणपछि गरिएको लकडाउन र लगातारको झरीका कारण काम प्रभावित बनेको थियो। अहिले भने कामले गति लिएको छ। हिउँदी अधिवेशनको बैठक स्थायी राजधानीमा राख्ने तयारी समेत गरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। झाडापखालाको प्रकोप फैलिएको कपिलवस्तुको कृष्णनगर नगरपालिकामा बिरामीको संख्या बढ्दै गएको छ। शिवराज अस्पताल बहादुरगञ्जमा अहिलेसम्म झाडापखालाका बिरामीको संख्या 295 भन्दा बढी पुगेको छ। बिरामी थपिएपछि शिवराज अस्पताल बहादुरगञ्जमा एउटै बेडमा 3 जनासम्म राखेर उपचार गरिएको र भर्ना भएका मध्ये 30 जनालाई थप उपचारका लागि प्रादेशिक अस्पताल बुटवल र तौलीहवा अस्पतालमा रेफर गरिएको अस्पतालका प्रमुख डाक्टर मुकेश चौधरीले बताउनुभयो। बिरामीहरूको संख्या चाहिँ बिरामीहरूको चाप अस्पतालमा बढ्दै गइरहेको छ। यही स्पिडले बिरामीहरूको संख्या र चाप बढ्ने हो भने यही जनशक्ति र आवश्यकताले हामीलाई अलिकति कठिनाई हुनसक्छ। त्यही भएर म तिनै तहसँग, पालिकासँग अनि जिल्लासँग र प्रदेशसँग र केन्द्रसँग पनि के आह्वान गर्न सक्छु चाहन्छु, सकेसम्म हामीलाई सहयोग गर्नुहोस्। जनशक्तिको आवश्यकता पऱ्यो भने पनि हामी जानकारी गराउँछौँ। अति आवश्यक औषधिहरूको आवश्यकता पऱ्यो भने हामी जानकारी गराउँछौँ। हामीलाई सहयोग गर्नुहुनेछ उहाँहरूले भन्ने आशा राख्छौँ। यो तथ्याङ्क शिवराज अस्पताल र घरमा पुगी जाँच गर्नेको मात्र हो। पालिकामा सम्पूर्ण बिरामीको संख्या यकिन भएको छैन। नगरपालिकाको वडा नम्बर 7, 8 र 9 सुखरामपुर, जमुनी, देवानगढिया, बहादुरगञ्ज, गणेशपुर, डबरा लगायतका बस्तीमा रोग फैलिएको छ। प्रभावित क्षेत्रमा बिरामीहरू आफूलाई पाएक पर्ने ठाउँमा निजी क्लिनिकमा समेत उपचार गराएका छन्। शिवराज अस्पतालमा बिरामीको चाप बढेपछि अस्पतालको कोलिया बरन्डासँगै विद्यालयको चौरमा राखेर समेत उपचार गरिएको छ। बिरामीको संख्या बढ्दै गएपछि लुम्बिनी प्रादेशिक अस्पतालबाट 2 जना र कपिलवस्तु अस्पतालबाट 4 जना थप चिकित्सक खटाइएको छ। कपिलवस्तुको कृष्णनगरमा 3 दिनदेखि फैलिएको झाडापखालाको प्रकोपका कारण बिरामीको संख्या बढेको बढै छ। फैलिएको पखालाको प्रकोप तत्काल नियन्त्रण र बिरामी नागरिकको उपचारलाई अझ प्रभावकारी बनाउन सरकारले के गर्नुपर्ला भनेर आज हामीले कपिलवस्तुको प्रकोप क्षेत्रका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। जुन गाउँबाट यो मुहान छ, जहाँबाट आएछ यो, त्यहाँ हामीहरू गएर जनचेतना जुन छ घर घरमा गएर यो कसरी यसलाई रोकथाम गर्नुपर्छ। मैले भर्खरै आफ्नो वार्ड अध्यक्षज्यूलाई तुरन्तै निर्देशन पनि दिएछन्। उनीहरू आफ्नो टोली लिएर गाउँ गाउँ खटेछन् अनि के गर्नुपर्छ यसलाई रोक्नको लागि उनीहरू जनचेतनाको कार्यक्रममा लागि परेछन्। एक दो दिन से बहुत ही ज्यादा फैल गया है, बहुत ज्यादा महामारी हो गया इस बीच में। और मैं ये कहना चाहूँगा कि आज हम लोग यहाँ पे जो इकट्ठा हुए हैं इस हेल्प करने के लिए, यहाँ पे जो पेशेंट हैं, जो गरीब वर्ग हैं, जो असक्त हैं, उनके लिए यहाँ पे जो हम लोग आज अवेलेबल हैं सर्विस करने के लिए, हमारा जो एक संस्था है राइजिंग लाइफ फाउंडेशन, इसके थ्रू हम लोग एक छोटा सा सहयोग करने की कोशिश किया है। अगर यहाँ के जो लीडर लोग हैं, जो अच्छे अच्छे बड़े पहुँचे हुए लोग हैं, उनसे मैं ये रिक्वेस्ट करना चाहूँगा कि अगर हम यूथ लोगों को थोड़ा सा सपोर्ट करें, थोड़ा सा लिफ्ट अप करें, तो इससे भी बेटर जो है हम लोग कर सकते हैं। हम चाहेंगे आउटब्रेक घेरे छूँ पहला छुट्टी घेरे बार पच्चीस पहला छुट्टी आउटब्रेक घेरे छूँ
इसको लगे तुरंत ही उपचार हमी हमी राज्य सरकार अनि केन्द्र सरकारदेखि हामी चाहिँ टिमलाई अपेक्षा गर्छौँ कि टिम पठाउने स्वास्थ्य टिम पठाउने अनि हामीहरू चाहिँ समाजमा सबै युवाहरू अगाडि आएर पेसेन्टहरूलाई फ्रन्टलाइन वर्करहरूलाई हेल्प गर्ने चाहिँ हाम्रो चाहना हो। आवश्यकता परेमा यहाँका औषधि व्यवस्थापन गर्नका लागि काम गरिदिनु पर्यो। अहिले यहाँ सबै लफालिङ हामी देखिरहेका छौँ, यहाँ बस्ने भित्र बस्ने पनि ठाउँ नै पुगिरहेको छैन, बाहिर पनि सबै यहाँ यस्तै यहाँ बेड पनि उपलब्ध भइरहेका छैनन्। सबैजना बिरामी जुन छन् बिरामी टेन्टबाट खटियाहरू ल्याइरहेका छन् अनि त्यसबाट अलि प्रब्लम भएको छ। स्थानीय सरकार अनि तीन लेभलकै सरकार जुन छन् यसमा अलि विशेष ध्यान दिनुपर्ने आवश्यकता यहाँ देखिएको छ। सोमबार रातिदेखि नै झाडा पखालाको प्रकोपले गर्दा लगभग आज 260 बिरामी भएका छन्। यसमा जुन चाहिँ हाम्रो स्थानीय तह प्रदेश सरकार र केन्द्र सरकारले छिटोभन्दा छिटो व्यवस्थापन गरी हाम्रो यहाँको जुन महामारीलाई नियन्त्रण गर्न एकदम आवश्यक छ र जति चाँडो हुन्न भने हाम्रो जुन चाहिँ यहाँ पेसेन्ट फ्लो बढिरहेको छ, हामीले राख्ने ठाउँ पनि छैन। हेर्नुहोस् हाम्रो बाहिर सुत्या छन्, अरू स्कुलमा पनि राखेका छन्, त्यसले गर्दा चाँडोभन्दा चाँडो हाम्रो यहाँ सहयोग गरिदिनु पर्यो। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर प्रत्येक गांव प्रत्येक शहर के निकट के विकट हर एक स्थिति में हर एक परिस्थिति में नीति विधि तो प्रतिनिधि का कुरा प्रकृति संस्कृति र प्रविधि का कुरा हाम्रो समाचार तथ्य सूचना निष्पक्ष विचार हाम्रो अभिधारा तपाईको सूचनाको अधिकार विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। महिलामाथि भएको घरेलु हिंसामा पीडकलाई कारबाहीको माग गर्दै बाँकेका महिला अधिकार कर्मी र पीडित परिवारको टोली काठमाडौँ पुगेको छ। बाँकेका दुई महिलाको रहस्यमय हत्यामा स्थानीय प्रशासनले निष्पक्ष छानबिन नगरेको भन्दै 20 दिनको कष्टकर पैदल यात्रापछि न्याय माग्न उनीहरू काठमाडौँ पुगेका छन्। आफ्नै ठाउँमा न्याय मरेको महसुस भएपछि 20 अघि बाँकेबाट सुरु भएको यो हृदय विदारक यात्राले अन्तत काठमाडौँ टेकेको छ। सुकेका ओठ, सुन्निएका र फोका निस्किएका खुट्टाहरू, ज्वरोले कापेका थकित शरीर लिएर न्याय खोज्न काठमाडौँ छिरेको यो समूहको यात्रा वृत्तान्तले मन बिझाउँछ, आँखाहरू रसाउँछन्। झरीमा ओत खोज्दै, धारामा प्यास मेट्दै, अन्धकारमा टर्च बाल्दै 20 सातु र पानीको भरमा न्याय खोज्न हिँडेको यो समूहले न्याय पाउला? उनीहरूलाई लागेको थियो राज्यले न्याय दिएर बीच बाटोबाटै घर फर्काउनेछ, तर बाटोमा भेटिएका एकाध मान्छे बाहेक कोही कसैले केही सोधेन। जङ्गलमा हामी खा कन्दमूल खाएर चाहिँ बसेको अवस्था समेत छ। र हाम्रो हामी सबै त खुट्टाहरूमा चाहिँ फोका फोकाहरू उठेका छन् होइन, तर पनि हामी हिँडिरहेका छौँ। अहिले पनि हामीले प्रत्येक दिन हामीलाई ज्वरोहरू आउँछ, हामी सबै साथीले चाहिँ औषधी खाएर चाहिँ बाँकेको जानकी गाउँपालिका 2 38 वर्षीय ननपुन्नी धोबीको गत साउन 5 राति घरेलु हिंसाका कारण हत्या भएको माइतीको आरोप छ। यो घटनामा माइतीले 19 दिनसम्मको धरना बस्दा पनि न्यायको छनक पाएन। यस्तै नेपालगञ्ज उपमहानगर 17 50 वर्षीय निर्मला खातुन अपहरणपछि बेपत्ता छिन्। यी दुई घटनामा प्रहरीले अनुसन्धान गर्न नचाहेको पीडितहरूको गुनासो छ।
जिल्लाबाट न्याय नपाए पनि सिंहदरबारले न्याय दिनेमा उनीहरू विश्वस्त छन्। भन्छन्, न्याय नपाएसम्म फर्किँदैनौ। त्यहाँबाट बहुत अन्यायमा पर्यो नै हामी चाहिँ यो यति बाध्यतावश चाहिँ यति लामो यात्रा र त्यसमा पनि अझ पैदल यात्रा चाहिँ हामीले सुरु गरेका हौ। हामी चाहिँ अन्यायमा परेरै हामीले सुरु गरेका हौ बाध्यतावश। र यसमा पनि यदि यो हाम्रो माग पुरा भएन, हाम्रो हामीलाई चाहिँ न्याय पाइएन भनेपछि हामी सबका आन्दोलनमा जाने र आवश्यकता पर्यो भनेपछि हामी चाहिँ आमरण अनसनमा समेत जाने, भोक हटाउ समेत गरेर चाहिँ हामी त्यहाँ आन्दोलन गर्छौँ। र अहिलेसम्म हाम्रो व्यवस्था पक्कै पनि गरिएको, स्थानीय सरकारले हाम्रो मान सम्बोधन गरेन। दुवै घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक श्याम कृष्ण अधिकारीको भनाइ छ। पीडितलाई बाँके प्रहरी प्रशासनले घटना छानबिन र न्यायका सन्दर्भमा किन विश्वस्त बनाउन सकेन, यस विषयमा अधिकार कर्मीहरू किन मौन देखिन्छन्, अनि सिंहदरबारले पैदल हिँडेर पुगेका मानिसलाई न्याय दिलाएर घर फर्काउन सक्ला। नवीन नेपाली, एनटिभी, कोहलपुर। बाँकेको नेपालगञ्ज कारागारमा क्षमताभन्दा दोब्बर बढी कैदीबन्दी र थुनुवा रहँदा व्यवस्थापनमा समस्या भएको छ। 350 जना क्षमताको अत्यन्तै जीर्ण अवस्थामा रहेको कारागारमा कैदीबन्दी 451 जना र थुनुवा 359 जना गरी जम्मा 810 जना रहेको कारागार प्रशासनले जानकारी दिएको छ। कारागारको भित्री भवन अत्यन्तै जीर्ण रहेको र वरिपरिको पूर्वाधार पनि नाजुक अवस्थामा रहेकाले मर्मत गर्नुपर्ने अवस्थामा रहेको जेलर रामकुमार सोनकरले बताउनुभयो। नेपालगञ्ज कारागारमा यति बेला महिला बन्दी गृह सञ्चालनमा आएको छैन। कोरोना महामारीको पहिलो लहरको बेलामा संक्रमणबाट जोगाउने उद्देश्यले अन्यत्र कैदीबन्दी र थुनुवालाई स्थानान्तरण गरिएको थियो। 810 जनामा सबैभन्दा बढी लागु औषधको मुद्दाका, त्यसपछि क्रमशः कर्तव्य ज्यान, जबरजस्ती करणी, चोरी लगायतका मुद्दाका रहेको प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीमा विगत 2 महिनादेखि नागरिकता बनाउनेको भिड छ। कर्मचारी अभावमा समयमै काम नहुँदा सेवाग्राही आजित भएका छन्। सरकारी कार्यालयको आफ्नो काम समयमा सम्पन्न नहुँदा सेवाग्राहीलाई समस्या भएको हो। लामो समयदेखि रोकिएको सेवा क्षेत्र सुचारू हुनु र जिल्लामा राष्ट्रिय परिचय पत्र बनाउन विवरण संकलन अभियान सुरु भएपछि नागरिकता बनाउनेको भिड ह्वात्तै बढेको हो। अहिले दैनिक 100 बढी नयाँ नागरिकता र 150 नागरिकता प्रतिलिपि जारी हुँदै आएको छ, तर त्यति नै संख्यामा सेवाग्राही सेवा नपाएर फर्कने गरेका छन्। समयमै सेवा दिन नसकेपछि प्रशासन कार्यालयले बारका आधारमा स्थानीय तह छुट्याएको भए पनि भिड कम भएको छैन। प्रशासन कार्यालयमा 3 जना प्रशासकीय अधिकृतको दरबन्दी भए पनि 1 जना मात्र कार्यरत छन् भने 9 जना नासुको दरबन्दी भएकोमा जम्मा 3 जना मात्र कार्यरत छन्। कर्मचारी अभावमा सेवा प्रवाहमा ढिलाइ भएको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले बताउनुभयो। हामीसँग दरबन्दी अनुसारको जनशक्ति छैन, जनशक्ति नभएको कारणले गर्दाखेरि चाहिँ एकजना मात्रै अधिकृत भएको कारणले, प्रशासकीय अधिकृत भएको कारणले गर्दा उहाँहरूलाई कामको चाप भएर काम छिटो छिटो सक्न नभ्याएर पनि भिड भयो। विभिन्न स्थानीय तहका टोल टोलमा साउन 1 गतेदेखि राष्ट्रिय परिचय पत्रको विवरण संकलनका लागि टोली खटिएको छ। समयमै नयाँ नागरिकता नपाउँदा विवरण संकलन कार्यमा समेत असर परेको छ। विकास अधिकारी नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। रुकुम पूर्वमा रहेको कमलदहमा आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको छ। सिस्ने गाउँपालिका 5 रुकुमकोटमा रहेको कमलदहमा हरेक दिन घुम्न आउने पर्यटकहरूले रौनकता थपिएको छ। दहको संरक्षण स्थानीयले नै गरेर पर्यटकलाई आकर्षण गर्न थालिएको छ। स्थानीय मदन शाहको नेतृत्वमा कमलदह सरसफाई तथा संरक्षण अभियान थालिएको हो। हरेक शनिबार सुरक्षाकर्मी स्थानीय लगायतका सक्रियतामा कमलदहको सरसफाई अभियान सञ्चालन तथा दहको छेउछाउमा वृक्षारोपण गर्दै आइएको छ। हरेक वर्ष दहमा रहेको कमलको जरा निकाल्न टेन्डर गरेर राजस्व असुली गरे पनि सम्बन्धित निकायले ताल संरक्षणमा कुनै चासो नदिएको स्थानीयले गुनासो गरेका छन्। ठेकेदारले जथाभावी कमलको जरा निकाल्दा कमल नै लोप हुने अवस्थामा पुगेपछि यस वर्षदेखि जरा निकाल्न बन्द गरिने अभियन्ता शाहले बताउनुभयो।
तरकारी उत्पादनको प्रशस्त सम्भावना रहेको सल्यानको बाफुखोला गाउँबाट मात्रै यस वर्ष 12 करोड रुपियाँको आलु निर्यात भएको छ। वर्षेनी आमदानी बढ्दै गएपछि अहिले आलु लगाउने जग्गाको क्षेत्रफल र कृषकहरू समेत बढेका छन्। कृषि विकास कार्यालयका अनुसार बाफुखोलामा मात्रै 2000 रोपनी जग्गामा आलु खेती भइरहेको छ। करिब 1000 घरधुरी रहेको बाफुखोलाका 80% घरधुरीले आलु खेती गरिरहेका छन्। आलु उत्पादनबाट गाउँमा वर्षेनी 8-12 करोड रुपियाँ भित्रिने गरेको भए पनि भण्डारणको व्यवस्थापन नहुँदा समस्या भएको स्थानीय दीपक ओलीले बताउनुभयो। अर्ग्यानिक आलु भएकाले देशका ठूला सहरमा समेत यहाँको आलुको माग बढेको छ। तर गाउँमा व्यवस्थित कोल्ड स्टोर नहुँदा बारीबाटै आलु बिक्री गर्नुपर्ने बाध्यता रहेको कृषकहरूले बताएका छन्। जिल्ला कृषि विकास कार्यालयका सूचना अधिकारी रेशम बहादुर बस्नेतले जिल्लामा वर्षेनी झन्डै 18 करोड रुपियाँका आलु उत्पादन हुने बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र, दृश्यहरूको भीडमा तपाईँको दृश्य, कला संस्कृति र प्रकृतिको शब्द चित्र, अनुहारहरूको भीडमा तपाईँकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटीभी कोहलपुर। तपाईं एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 1043 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पिसिआर विधिको परीक्षणबाट 849 र एन्टिजेन विधिको परीक्षणबाट 194 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 891 जना निको भएसँगै कोरोना मुक्त हुनेको संख्या 772,229 जना पुगेको छ। थप 12 जनासहित कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,192 जना पुगेको छ। अहिले देशभर 16,194 जना सक्रिय संक्रमित छन्। अब अन्तर्राष्ट्रिय समाचार। ताइवानका रक्षा मन्त्रीले चीनसँगको सम्बन्ध 40 वर्ष यताकै तनावपूर्ण अवस्थामा रहेको बताउनु भएको छ। रक्षा मन्त्री चिउ कुओ चेङले 2025 चीनले ताइवानमा पुरै नियन्त्रण गर्न सक्ने भन्दै चेतावनी पनि दिनुभएको छ। चीनले ताइवानको सैन्य क्षेत्रमा लगातार मिलिटरी जेट पठाएपछि रक्षा मन्त्रीको यस्तो टिप्पणी आएको हो। ताइवानले आफूलाई संप्रभु देश भएको मान्दै आएको छ, तर बेजिङले भने ताइवानलाई आफ्नो अधीनस्थ देश भन्दै दाबी गर्दै आएको छ। चीनले ताइवानलाई आफ्नो छुट्टै प्रान्तका रूपमा हेर्ने गरेको छ। ताइवानलाई एकीकरण गर्न चीनले शक्तिको सम्भावित प्रयोग नगरेको पनि खबरमा उल्लेख छ। चीनसँग अहिले क्षमता भए पनि तर यसले अन्य विभिन्न कुरालाई मध्यनजर गर्दै अहिले नै युद्ध नगर्ने पनि रक्षा मन्त्री चेङले बताउनुभयो। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 68.47 अङ्कले बढेर 2,681.10 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर उकालो लागेको छ। विकास बैङ्क, फाइनान्स, जलविद्युत उत्पादन र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले बढेको छ। 227 कम्पनीको शेयर कारोबार भएकोमा 13 बाहेक सबै कम्पनीको शेयर बढेको हो। आज 13 कम्पनीको सेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। समग्र बजार बढे पनि रिडी हाइड्रो पावर कम्पनीको सेयर 2% घटेको छ। आज 81,89,000 कित्ता सेयर 4,50,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सिटिजन्स ब्याङ्कको 23 करोड रुपियाँको सेयर
किनबेच भएको छ। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सेप्टेम्बर महिनाको आइसिसी प्लेयर अफ दि मन्थको मनोनयन सार्वजनिक गरेको छ। मनोनयनमा नेपालका लेग स्पिनर सन्दीप लामिछाने परेका छन्। सन्दीपले ओमानमा भएको विश्वकप लिग दुई अन्तर्गतको त्रिकोणात्मक सिरिजमा उत्कृष्ट बलिङ गरेका थिए। सिरिज अघि उनले एक दिवसीय खेलमा करियरकै उत्कृष्ट बलिङ गर्ने क्रममा पपुआ न्युगिनी विरुद्ध 6 विकेट लिँदा 11 रन खर्चिएका थिए। ओमानमा सन्दीपले 6 एकदिवसीय खेलमा 18 विकेट लिएका थिए। बङ्गलादेशका नसुमले न्युजिल्यान्ड विरुद्धको T20 सिरिजमा 8 विकेट लिएका थिए। फ्यानको भोटिङका आधारमा महिनाको उत्कृष्ट खेलाडीको विजेता सार्वजनिक गरिनेछ। आइसिसीले आगामी साता विजेता सार्वजनिक गर्ने जनाएको छ। अब मौसम। आज देशभर आंशिक बदली रहे कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशद्वारा प्रतिस्थापन विधेयक मार्फत झन्डै 41 अर्बको बजेट सार्वजनिक। कृषि, पर्यटन, शिक्षा र स्वास्थ्य प्रमुख प्राथमिकतामा। कपिल वस्तुको कृष्णनगरमा फैलिएको झाडापखालाको प्रकोप तत्काल नियन्त्रणमा आउने सङ्केत देखिएन। अस्पतालमा बिरामीको चाप बढ्दै। 20 दिनको कष्टपूर्ण पैदल यात्रापछि बाँकेका पीडित र अधिकार कर्मीको समूह काठमाडौँमा। 2 महिलाको हत्याबारे निष्पक्ष छानबिन गर्न माग। चीनसँगको सम्बन्ध 40 वर्ष यताकै तनावपूर्ण रहेको ताइवानका रक्षा मन्त्रीको भनाइ। चीनले ताइवानमा पुरै नियन्त्रण गर्न सक्ने चेतावनी। र सेप्टेम्बर महिनाको आइसिसी प्लेयर अफ दि मन्थमा नेपालका सन्दीप लामिछाने मनोनित। आगामी साता उत्कृष्ट खेलाडीको घोषणा गरिने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।